बल फुट्यो भने आउट हुन्छ बल फुट्यो भने आउट खसायो भने पनि आउट हुन्छ खस्यो भने नि आउट बुझ्नु भएन बल हिँड्न खस्यो भने पनि आउट हुन्छ बल फुट्यो भने आउट हुन्छ हातले पनि छुन पाइएन चिउडोले पनि आउट हुन्छ यो मुखले पनि छोयो भने पनि आउट हुन्छ त्यसैले हजुरको ठिक छ होला अनि तर राख्नुपर्छ बल फुट्न पनि भयो त्यसपछि यो लाइनमा ठ्याक्कै बस्नुहोस् त अनि हजुरहरूले पछाडिको साथीलाई चाहिँ सोचिदिनुपर्छ है पछाडिको साथीलाई नसोचिकन अगाडि दौडिरहनु भयो भने चाहिँ त्यो ग्याप लुज भएर जित्न सक्छ बुझ्नु भयो नि अब पुरुष 1 2 र 3 सबैभन्दा एकजुटको हुनुहुन्छ एकता हुनु पऱ्यो है एकले अर्कालाई सोचिदिनु पऱ्यो बुझ्नु भयो नि एकदम ब्यालेन्स गर्नु पऱ्यो सबैजनासँग ब्यालेन्स गरेर अगाडि गर्नु पऱ्यो नि है फेरि मेन विपरीत जानु हुँदैन है हातले छुनु हुँदैन मुखले सपोर्ट दिनु भएन एकले अर्कालाई पनि समाउनु भएन जस्तो पछाडिको हिँड्ने अगाडिको हिँड्नेलाई समाउनु हुँदैन बेलुनलाई मात्रै सपोर्ट गर्नु है समाउनु पनि हुँदैन त्यसैले ध्यान दिएर गर्नु है मेन विरुद्ध जानु भने चाहिँ हाल्नुहुन्छ है फर्स्ट हो पनि है बेलुन फुट्नु हुँदैन खस्यो भने पनि आउट हुन्छ त्यसैले अब कोही कोही हतार जानुहुन्छ बेलुन त्यहाँ पछाडिको खसिसकेको हुन्छ अगाडिबाट थाहै हुँदैन त्यसैले कसरी पनि जान सकिन्छ त भन्दाखेरि यहाँ हामीले 1 2 3 यसरी बिस्तारै बुझ्नु भने सबैले एउटै आवाजमा 1 2 3 भन्ने त्यसरी तिमीले चाहिँ बुद्धि अपनाएर जानुभयो भने चाहिँ हुन्छ ल तपाईँहरू केही सल्लाह गर्नु छ भने कसरी जाने है आफै सल्लाह गर्नु मैले एउटा उदाहरण चाहिँ दिएँ हजुरहरूलाई अब हजुरले सल्लाह गर्नु यतिकै जाने हजुरहरू त्यही त हुनुपर्छ राइट लेफ्ट राइट गरेर जानु हुन्छ ल जित्नुपर्छ है जित ल अब सुरु हुँदैछ है अनि याद गर्नु है उहाँहरूलाई घुम्नैपर्छ उहाँलाई छुने मात्र होइन घुम्नुपर्छ घुम्ने बेला धेरैजनाको बल खस्छ ए घुमेर आउने रहेछ हो उहाँलाई छुनु उहाँलाई छुनु हुँदैन है तपाईँहरूले अनि घुम्दाखेरि धेरैजनाको बल खस्छ एकदम त्यहाँ बिस्तारै घुम्नुहोस् पछाडि कुराकानी गर्दै गर्नुहोस् है ल सिटी ल 3 मा तपाईँहरू जाने है 3 मा सिटी बज्छ 1 तयारी हुनुहुन्छ 1 बल खस्छ कि बल हातले समाउँछ कि हेरिदिनु पऱ्यो है 1 2 तयारी हुन्छ नि 1 2 साथीहरू हतारले पछाडिको साथी